नमस्कार, म विनीता केसी। म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठेपछि देशको समृद्धि पक्कै पनि त्यति पर छैन। कोभिडबाट आक्रान्त भएको मुलुकमा यति बेलामा बिस्तारै बिस्तारै उच्च सतर्कता अपनाउँदै अब समृद्धितर्फ उठ्नुपर्ने बाध्यता पनि आइपरेको छ। तर जसरी यो मनसुन सुरु भइसकेसँगै अर्कोतर्फ फेरि पनि यो समाजमा अर्को खालको विपत्ति पनि आइपर्ने गरेको छ। हरेक वर्ष जब मनसुन सुरु हुन्छ, बर्खा सुरु भएसँगै विभिन्न प्राकृतिक प्रकोपहरू पनि आइपर्ने गर्दछन्, जसमा बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिहरू रहने गर्दछन्। दर्शक, यो वर्ष पनि जब मनसुन सुरु भइसकेपछि बाढी पहिरोले मानिसलाई केही त्रसित बनाइसकेको छ। बर्खाको समयमै बाढी पहिरोका कारण थुप्रै धनजनको क्षति पनि भइसकेको छ। तराई, मधेस, पहाड, हिमाल सबै क्षेत्रका मानिस प्रभावित बनेका छन्। हरेक वर्ष जस्तै यस वर्ष पनि प्राकृतिक प्रकोपको पीडा बल्झिएको छ। तराई मधेसमा बाढी र डुबानका कारण सयौं मानिस विस्थापित हुनु परेको छ भने पहाडमा पहिरोका कारण घरबास र धनजनको समेत नोक्सानी बेहोर्नु परेको छ। राज्यले वर्षेनी यसको राहतका लागि र यो प्रकोप न्यूनीकरण गर्नका लागि करोडौं रकमहरू पनि छुट्याउने गरेको छ र विभिन्न नीति पनि बनेका छन्। तर सम्पूर्ण नीतिहरू कार्यान्वयनमा नआउँदाखेरि अझै पनि यो प्राकृतिक विपदलाई हामीले न्यूनीकरण गर्नमा चुकिरहेका छौं। जनताको दैनिकी यतिविधि प्रभावित र कष्टकर बनिरहेको छ कि राज्यले अहिले यो जुन प्राकृतिक विपदबाट जसरी एउटा आम सर्वसाधारणमा परेको पीडालाई सोचे अनुरूप मलम अझै पनि लगाउन नसकिरहेको अवस्था छ र सरसर्ती हेर्दाखेरि जसरी प्राकृतिक प्रकोपलाई हामीले पूर्ण रूपमा न्यूनीकरण त गर्न सक्दैनौं, किनकि यो प्रकृतिसँग जोडिएको पीडा हो, तर यसलाई कम भने पक्कै गर्न सकिन्छ। सरकारले हरेक वर्ष दोहोरिने यस्ता खालका प्राकृतिक प्रकोपको जोखिमलाई न्यूनीकरण गर्नका लागि जोखिम व्यवस्थापन र न्यूनीकरण गर्ने विषयलाई आफ्नो प्राथमिकतामा पनि राख्दै आएको छ। यस सम्बन्धी योजना र नीति भए पनि व्यवहारमा कार्यान्वयन हुन नसक्दाखेरि तीन तरिकाले सरकारले प्राकृतिक प्रकोपका जोखिमसँग जुझ्न सक्ने खालका विभिन्न उपायहरू पनि अवलम्बन गर्दै आएको छ। जस्तो वर्षात यामका बेलामा बाढी पहिरो जस्ता विपत्तिसँग जुझ्नका लागि उच्च सतर्कता अपनाउनु निकै महत्त्वपूर्ण हुन्छ र जोखिम भएका स्थानलाई व्यवस्थापन गर्नका लागि उपाय अवलम्बन गर्नु पनि निकै महत्त्वपूर्ण रहने गर्दछ। दर्शक, यहाँहरूलाई हामीले प्रस्तुत गरिरहेको जुन दृश्य देखिरहनु भएको छ, यो लमजुङको दृश्य हो। यहाँ पनि प्राकृतिक विपत्तिलाई हामीले प्रष्ट रूपमा देख्न सक्छौं र लमजुङमा केही दिन अगाडि मस्याङदी गाउँपालिकामा मात्रै 22 घरहरू पुरिएका थिए भने त्यहाँ जुन धेरै मानिसहरूलाई स्थानान्तरण गर्नु परेका कुराहरू पनि थिए। त्यहाँ जुन पहिरो गएको छ, यसको कारणले गर्दाखेरि पनि त्यहाँका मानिसहरूलाई केही कठिन भएको थियो। दर्शक, लमजुङमा पनि प्राकृतिक विपत्ति जसरी आयो त्यो पहिरोको कारणले गर्दा 22 वटा घरहरू पुरिनु भनेको निकै ठूलो क्षति हो र त्यसबाट अब ती प्रभावितहरूको दैनिकी व्यवस्थापन गर्नुपर्ने, उनीहरूको बसोबासको व्यवस्थापन गर्नुपर्ने अर्को चुनौती पनि रहेको छ र राहत र पुनर्स्थापनालाई पनि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। र प्राकृतिक विपत्तिले यति बेलामा आम मानिसलाई त्रसित बनाइरहँदाखेरि कता कता वर्षेनी दोहोरिने यस्ता खालका बाढी पहिरोका विपत्तिहरूसँग जुझ्नका लागि हामी मानिसहरूले पनि उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। र जसरी दृश्यमा देखिरहेको छ, यो लमजुङको दृश्य हो। प्राकृतिक विपत्ति सुरु भइसकेपछि देशभर जसरी पहाडी मुलुकहरूमा विशेष गरी यस्ता पहिरोको जोखिमहरू पनि आउने गरेको छ र यसले वर्षेनी धनजनको क्षति पनि गर्ने गरेको छ। र कतिपय हिसाबमा चाहिँ पहिरो लगायत प्राकृतिक विपत्ति पर्दाखेरि राहत र उद्धार र पुनर्स्थापनाको काम सोचे अनुरूप नहुँदाखेरि पनि ती प्रभावितहरू अझ प्रभावित बन्ने गरेका छन्। र सरसर्ती हेर्दाखेरि कता कता यी प्रभावितहरूलाई अलिकति व्यवस्थापन गर्न नसक्नुमा सरकारी उदासीनता पनि देखिन्छ। अहिले त तीन तहको सरकार छ, जसरी स्थानीय सरकार र प्रदेश सरकारहरू पनि यसमा आफ्नो भूमिकालाई थप बलियो बनाउन सक्छन् र
कस्तो छ त? जसरी प्राकृतिक विपत्तिहरू वर्षिनी दोहोरिरहँदाखेरि चाहिँ अब त्यहाँका स्थानीय सरकारहरूले चाहिँ यो भूमिकालाई कसरी प्रस्तुत गरिरहेका छन्? हामी लमजुङतर्फ लाग्न चाहन्छौँ। यति बेलामा लमजुङ मर्स्याङ्दी गाउँपालिकाका उपाध्यक्ष होमबहादुर विक हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। होमबहादुरजी, स्वागत छ यहाँलाई। सुनिरहेको छु हजुर, धन्यवाद। हजुर, अहिले यो जुन मर्स्याङ्दी गाउँपालिकाकै कुराकानी गरौँ, समग्र लमजुङमै हेर्दाखेरि पनि प्राकृतिक विपत्तिहरू चाहिँ आइरहेको छन्। केही दिन अगाडि त्यहाँ 22वटा घर पुरिएको जुन घटना आएको थियो, अहिले त्यहाँको पछिल्लो अवस्था के छ? ती प्रभावितहरूको अवस्था के कस्तो छ? जानकारी गराउनुहोस् न। मर्स्याङ्दी गाउँपालिकाको साउनको 5 र 6 गते सामान्य पहिरो गएको मर्स्याङ्दी गाउँपालिका गति बिहान 9:45 को समयतिर माथिबाट ठुलो ढिस्क तपाईँले अहिले प्रत्यक्ष पनि देखाउनुभयो। करिब 900 मिटर माथिबाट चाहिँ ठुलो पहिरो आएर सोही दिन चाहिँ पूर्ण रूपमा पुर्यो। जुन पहिरोको 19 परिवारका मानिसहरूको चाहिँ धनमाल भएको र अन्य चाहिँ लत्ता कपडा अन्न पातदेखि लिएर पशु उपाय सबै बगायो। मान्छेहरू भागदौड भयो। पारिपट्टिको चाहिँ पाँचौले बस्ती मान्छेले माथिबाट पहिरो आए, तपाईँहरू चाहिँ भाग्नुहोस् भनेर खाना खानेको समय सबै परिवार घरभित्र बसिरहेको अवस्था थियो। अरू दौड गर्नुभयो। भागिसकेपछि हामी करिब 2 घण्टापछि दर्शक लमजुङकै बारेमा हामी जोडिरहेका छौँ। लमजुङमा साउन 5 र 6 गते पहिरो आउँदाखेरि यसबाट प्रभावित बनेका छन् त्यहाँका आम सर्वसाधारणहरू। 5 र 6 गते त्यहाँ पहिरो गएको थियो। करिब 9:45 बजे यो पहिरो आएको थियो र यो पहिरो 81 आउँदाखेरि चाहिँ त्यहाँ एउटा जोखिम हुँदैछ भन्ने र सतर्कताका केही उपायहरू पनि अपनाउन नपाइएको भनेर त्यहाँबाट जानकारी पनि आएको छ। र त्यहाँ जसरी त्यो प्रभाव भइसकेपछि चाहिँ समग्र व्यवस्थापन के कसरी भइरहेको छ, अब यसको निकास के कसरी भइरहेको छ र उद्धारमा कस्ता खालका कठिनाइहरू आएका थिए र अब पनि यो बर्सातको समय अझै पनि रहेको छ, मनसुनको समय अझै पनि भएको कारणले गर्दा थप सतर्कता अझै पनि अपनाउनुपर्छ। धेरै जसो चाहिँ भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि उद्धार गर्नका लागि निकै कठिनाइ भएका घटनाहरू पनि छन्, किनकि हाम्रो देशको जुन प्रकारको भौगोलिक बनावट छ त्यसमा उद्धार गर्नका लागि केही कठिनाइ हुँदाखेरि, चुनौती थपिँदाखेरि पनि थप प्रभावित र त्यसबाट थप धनजनको क्षति पनि हुने गरेको छ। हामी फेरि पनि मर्स्याङ्दी गाउँपालिका लमजुङतर्फ नै लाग्छौँ। त्यहाँका उपाध्यक्ष होमबहादुर विक फेरि पनि हामीसँग जोडिसक्नु भएको छ। होमजी, सुन्दै हुनुहुन्छ? हजुर, यहाँले जानकारी गराउनु भयो साउन र 5-6 गते चाहिँ त्यहाँ पहिरो आइसकेपछि 9:45 मा त्यहाँ पहिरो आयो। त्यस पश्चातको अहिलेको अवस्था के छ? ती प्रभावितहरूको अवस्था के कस्तो छ? व्यवस्थापन के कसरी गरिएको छ? समग्र जानकारी दिनुस् न। पहिरो जाने बित्तिकै हामी स्थलगत घटनामा पुग्यौँ। सुरक्षाकर्मी, सेना प्रहरी सहित स्थानीय जनप्रतिनिधिहरूको चाहिँ एकदम सचेत प्रयत्न र पारीबाट चाहिँ राजनीतिक कर्मीहरू, सामाजिक अगुवाहरूले एकदमै सतर्कता अपनाएको कारण मानवीय क्षति त भएन, तर करिब चाहिँ 21 घर सो बेलुका बगाएर त्यहाँको 84 घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। त्यो विस्थापित भएका परिवारलाई सबैलाई चाहिँ हामीले खोजी उद्धार गरिसकेपछि नजिकको बस्ती तरापुमा रहेको सामुदायिक भवनहरूमा सबैले लगेर त्यहाँ जम्मा गर्यौँ। त्यहाँको अन्न पात वस्तु भाउहरू चौपायहरूको पनि उद्धार गर्यौँ। त्यसपछि मानिसहरूलाई जम्मा गरिसकेपछि विशेषतः सुत्केरी महिला, गर्भवती, अपाङ्ग, ज्येष्ठ नागरिकहरूको चाहिँ पहिचान गरी अक्षमताको आधारमा त्यही तरापु वरिपरिका त्यहाँका नागरिकहरूले आफ्नै परिवार जस्तो दुःखको बेला हामीले साथ दिनुपर्छ भन्ने जुन खालको चाहिँ हार्दिकता र भावनात्मक सम्बन्ध देखाउनु भयो। हामी उहाँहरूलाई एउटा परिवारलाई एउटा घर परिवार जिम्मा लगायौँ त्यही दिनको बेलुका, र बाँकी रहेकालाई चाहिँ हामीले नरदेवी सामुदायिक भवन, धनेश्वर सामुदायिक भवन, सदस्य सामुदायिक भवन थियो, त्यो भवनहरूमा बेडहरूको, झुलहरूको व्यवस्था गरेर, ग्यासहरूको व्यवस्था गरेर उतिखेर हामीले सामाजिक सङ्घ संस्थामा अपडेट गराएर जिल्ला विपद व्यवस्थापन समितिबाट खाद्यान्न लगायत त्रिपालहरू, रेड क्रस, आरसिटिसी भन्ने संस्था थियो, त्यति बेला तत्काल नेपाली काङ्ग्रेसका केही युवा नेताहरूले जम्मा गरेको रातबाट हामीले त्यो दिनको गाँसको व्यवस्था गऱ्यौँ। भोलिपल्ट फेरि त्यहाँ पुरिएर बाँकी रहेका सामानहरूको उद्धारको काममा हामी लागेका थियौँ र पर्सिपल्टको दिनमा चाहिँ 9 गते चाहिँ गाउँपालिकाको अध्यक्षतामा चाहिँ भेला गरेर पीडितहरू सहित र सर्वदलीय राजनीतिक दल त्यहाँ रहेको क्रियाशील नेकपा र नेपाली काङ्ग्रेसका चाहिँ प्रमुखहरूलाई नै राखेर पल्लो पारी विपद व्यवस्थापन समिति बनायो र त्यो विपद व्यवस्थापन समिति मार्फत हामीले नगद जिन्सीहरू राहत सङ्कलन गर्ने काम, अस्थायी तहर निर्माण गर्नको लागि चाहिँ जग्गाहरूको पहिचान गर्ने काम, तिनीहरूको स्वास्थ्यहरूमा समस्या नआओस्, बालबच्चाहरूलाई पोषणहरूमा समस्या नआओस् भनेर
हामीले चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र विभिन्न व्यक्ति सङ्घ संस्थाहरूसँग समन्वय गरेर अहिले चाहिँ उहाँहरूको चाहिँ पीडितहरूलाई राहतको कामहरू अगाडि बढिरहेको छ र अहिले अस्थायी टहरा निर्माणको काम अगाडि बढिरहेको छ। हजुर, अब अहिले यो कोरोनाको कहरले गर्दाखेरि पनि थप व्यवस्थापन गर्नलाई तपाईहरुलाई पनि स्वयं चुनौती छ होला र अहिले जसरी तपाईहरुले त्यहाँ व्यवस्थापनको पक्षलाई त्यहाँ ध्यान दिइरहनु भएको छ, यसमा चाहिँ चुनौती के देखा परेको छ, समस्या के छ अहिले? अहिले तपाईँले राखेको जस्तो चाहिँ एकदम सरकारी व्यक्तिहरू उदार चाहिँ रहे, त्यहाँ सहयोग गरेनन्, एकदम चाहिँ जवाफदेही भएनन् भन्ने जस्तो जुन ढङ्गले पृष्ठभूमि भन्नुभएको थियो त्यस्तो होइन। हामी 6 दिनमा मोटरसाइकल 30 गते एक्सिडेन्ट भएर आफै बिरामी भएको मान्छे घटनास्थलमा पुगिसकेपछि उहाँसँगै बस्ने, खाने, पकाउने अहिले गाउँपालिका अध्यक्षहरू पनि स्थलगतै हुनुहुन्छ, त्यहाँ श्रमदान गरेर युवाहरूलाई चलाइरहनु भएको छ। राज्य चाहिँ नागरिकहरूको पीडाको बेला आइरहेको, अब सबैले बुझ्दाखेरि सबै त नहोला, तर हामी मर्सिङदी गाउँपालिकामा हेर्नुहुन्छ भने 72 सालमा 74 सालको भदौको 27 गति पनि बाढी पहिरो गएको स्थलमा 3 घण्टाभित्र परेर मान्छे मरेका पीडितलाई चाहिँ राहत दिने काम, उद्धार गर्ने काम उहाँहरूको व्यवस्थापनमा हामी जुटेका थियौँ र त्योबाट पाठ दिएको हिसाबले पनि हामीले आफ्नो क्यापेसिटी अलिकति डेभलप गरिसकेका छौँ बाढी पहिरो म्यानेजमा। अहिले तत्काल चाहिँ हामीले चाहिँ त्यो राहत सङ्कलन काम सुरु भएको छ। अहिले चाहिँ जटिलता भनेको अहिले चाहिँ त्यस्तो होइन, उहाँहरूले अब तत्काल हामी यो भदौको 15सम्म अस्थायी टहरा निर्माण गरेर सबै घर परिवारलाई घरमा पुर्याउँछौँ। बाँकी चुनौती भनेको स्थानीय सरकारसँग पर्याप्त स्रोत साधन छैन, विभिन्न संस्था व्यक्तिहरूले पनि सहयोग गर्नु भएको छ। तर हामीलाई अलिक दुःख लागेको के हो भने सङ्घ र प्रदेश सरकारका हाम्रो निर्वाचन क्षेत्रको माननीय धनञ्जय दवाडीको 14 दिन पुग्नु, त्यस्तै भोलिपल्ट पनि पुग्नुभयो, यत्रो बस्ती नै गएको छ। अर्को हिसाबले त्यहाँ धेरै पर्ने दलित समुदायका वर्षौँदेखि हालिगोठालो भएर चाहिँ तपाईँको आफ्नो पुर्खाले जुन खालको बनायो उनीहरूको घरबार दिनुभयो, एउटा पीडामा छन्। उनीहरूले सङ्घ र प्रदेश सरकारका चाहिँ कम्ती पनि माननीय देवप्रसाद गुरुङ मुख्यमन्त्री पृथ्वी किन आउनु भएन, नागरिकको अलिकति गुनासो छ, समन्वय भइरहेको छ। मुख्यमन्त्रीजी भोलिमा स्थलगत जान्छु भन्नुभएको छ। देश गुरुङसँग हिजो राष्ट्रिय सँगै थिएँ, म मन्त्रालयमा सिंहदरबारमा गएर गृहमन्त्रीको टाइम पनि मागिरहेको छु, उहाँहरू अहिले विविध कारणले दिन सकिरहनु भएको छैन। अबको 1.5 वर्षभित्र ती घरबार दिनुभएका नागरिकहरू तत्काल घर बन्न पर्यो, त्यसको लागि राज्यले स्रोत साधनको अपुग्त नपुग्ने गरी स्थानीय तहले कति बेहोर्नु पर्ने हो र हामी यो वर्ष बन्ने भवन चाहिँ तपाईँ सामुदायिक भवनहरू मठ मन्दिरको बजेट कटाएर नागरिकको घर बनाउनु पर्छ भन्ने जोडबलमा लागिरहेका छौँ। बस्ती पुनर्वासको लागि, स्थानान्तरणको लागि सङ्घ सरकारले गर्नुपर्ने आवश्यक कानुनी प्रक्रिया छ। यो हाम्रो कुनै तहको सरकार समन्वयकारी हो। त्यस्तो विपदको बेला सङ्घ र प्रदेश सरकारको पनि त्यो खालको जोड पुग्ने छ, उहाँहरूले हामीले सहयोग गर्नु छ। हामी सबैको नागरिक हो, स्थानीय सरकारको पनि भूगोल र नागरिक जनता नै हो भने सङ्घ र प्रदेशको पनि हो। हेर्दाखेरि देशभरि ठुलो बाढी पहिरो गएको छ, धनजनको खेती त भएन त्यहाँ हाम्रो सचेत प्रयत्नले गर्दा, तर 84 घरका भन्दै 350 मान्छे विस्थापित हुनु सामान्य कुरा होइन। राज्यले चाहिँ माथि सङ्घ र प्रदेशको मानवीय क्षति भएन, त्यसलाई अलिक प्रायोरिटीमा नराखे जस्तो, त्यसमा नेताहरूको ध्यान नगएको जस्तो अनुभूति हामीले भएको छ। भनेपछि समन्वय अभाव चाहिँ तपाईहरुले महसुस गर्नुभयो? हजुर, समन्वय अभाव महसुस गर्नुभयो? समन्वय अभाव होइन, हामीले टेलिफोन गऱ्यौँ, उहाँहरूलाई चासो गऱ्यौँ, हामीले जति धेरै पीडा चिन्ताको साथ छटपटी छ उहाँहरूलाई लगातार फोन गरेका छौँ, म्यासेज गरिरहेछौँ, तर उहाँहरूले अलिक तत्पूर्वताको साथ के भएको छ, के गर्ने, यसो गर्न सकिन्छ भन्ने खालको अलि चाहिँ उहाँहरूको पनि त्यत्तिकै हामी जस्तो पीडा महसुस नभएको भन्ने खालको अलिकति थोरै हामीले भइरहेछ। त्यही पनि हामी फेरि सकारात्मक ढङ्गले बुझेका छौँ। नेताहरू व्यस्त हुनुहुन्छ, यति बेला देशभरि प्रदेशभरि बाढी पहिरोको कारणले हामीले ठुलो समस्याहरू चाहिँ भइरहेको छ। त्यसले पनि प्राथमिकतामा राखेर नेताले समन्वय गरेर जानुहुनेछ। मुख्यमन्त्रीजी भोलि स्थलगत जाने कुरा गरिरहनु भएको छ, समन्वयमै छ, हामी सम्पर्क र समन्वयमा भइरहेका छौँ। हजुर, अब अहिले जो पहिरो प्रभावितहरू हुनुहुन्छ हैन, त्यो प्रभावितहरूको स्वास्थ्य अवस्था चाहिँ के कसो छ? जस्तो राहतको सवालमा त यहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ, समग्र दैनिकी र उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले? हामीलाई सबभन्दा तपाईँले भने जस्तै कोरोनाको संक्रमणको बेला रातको बेला बाहिरबाट मान्छेहरू जानु, कोरोनाबाट अलिक जटिल हुन्छ कि संक्रमित हुन सक्ने सम्भावना कि त्यो खतरामा पनि थियौँ हामीले चाहिँ बाहिरबाट आउने नागरिकहरू कम्प्लिटली सामाजिक डिस्टेन्सहरू मेन्टेन गर्ने, सेनिटाइजरहरू गर्ने, मास्कहरू प्रयोग गर्न लगाइरहेका छौँ। त्यहाँ बस्ने नागरिकहरूलाई चाहिँ दैनिक नजिकको स्वास्थ्य चौकीले 12 देखि 2 बजीसम्म भिजिट गर्ने, स्वास्थ्य अवस्थाको बारेमा के छ कस्तो छ स्थिति जानकारी गराउने। सुत्केरी महिलाहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, तपाईँको जन्डिस लगायतका यति बेला ज्वरो लगायत थुप्रै रोगहरू देख्न सक्ने सम्भावना हुन्छ। त्यसलाई हुन नदिनको लागि नियमित पानी चाहिँ उमालेर खुवाउन लगाउने, सरसफाइमा ध्यान दिन लगाउने, उहाँहरूले सामाजिक दूरीहरू कायम गरे, त्यसो गरेर अहिलेसम्म समस्या छैन। अस्ति मात्रै चाहिँ लमजुङको एउटा चाहिँ लोकप्रिय त्रिवेणी युवा क्लबले स्वास्थ्य शिविर गरेर सबै नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने कामहरू पनि भइरहेको छ त्यहाँ।
हजुर, अब अरू व्यवस्थापन चाहिँ के कस्तो भइरहेछ यहाँले त्यो जानकारी दिइरहँदाखेरि? अब त्यस्तै जोखिम क्षेत्र अन्य खालका पनि छन् कि के छ? मर्चेन्टी गाउँपालिकामा त्योभन्दा पहिला वडा नम्बर 2 को भदौरी, त्योभन्दा वर्षौँदेखि पहिला हामीले जोडिरहेको चाहिँ उपल्लो चिप्लाको पहिरो, अनि तपाईँको पछिल्लोचोटि 3 नम्बरकै वडाको चाहिँ अर्खले बेसी, वडा नम्बर 8 को चाहिँ भन्नेरीका थुप्रै बस्तीहरू करिब 200-300 घरहरू हाम्रो चाहिँ उच्च जोखिममा रहिरहेका छन्। उपल्लो चिप्लाको त धेरै पहिलादेखि समस्या हो, त्यसलाई चाहिँ विपद व्यवस्थापन समितिले निर्णय गरेर बस्ती स्थानान्तरणको प्रक्रिया अगाडि बढेको छ, त्यो गृह मन्त्रालयमा राखिएको छ। अब अर्थले बेसी पनि पोहोर हामीले विपद व्यवस्थापन समिति गरेका थियौँ, माथि सङ्घबाट दिन पर्ने विपदबाट बस्ती स्थानान्तरण जुन बजेट थियो त्यो बजेट छिटो छरितो नगरेको कारण त्यो रोकिएको छ। बाँकी 2-3 बस्ती जति पनि जोखिम छन् तिनीहरूको पनि निर्णय गरेर बस्ती स्थानान्तरण गर्ने हिसाबले हामी सोचिरहेको छौँ। तर सङ्घको कानुन प्रक्रिया नीति गर्दाखेरि नागरिकहरूलाई झन्झटिलो बनाउने, भूकम्पको पनि देख्यौँ हामीले सरकारको जुन खालको नियमावली नीतिहरू छ अलिक तद्रुप फास्ट ट्र्याकबाट गर्न नसक्ने भएको कारणले कतिपय नीतिगत रूपमा माथिबाट तुल्दिन परेको अवस्थाले गर्दा हामीले जति छिटो गर्न सक्ने हामीले चाहिँ तत्परता देखाएका छौँ, नागरिकहरू परिचालन गरेका छौँ, युवालाई मोटिभेट गरेर लागिरहेका छौँ। त्यो चाहिँ हुन सकिरहेको छैन। मैले गृहमन्त्रीलाई टाइम मागेको रहेको छु, त्यहाँ अस्ति गृहको चाहिँ केही सहसचिवहरूलाई पनि भेटेर यो तपाईँले गर्दा तल असाध्यै जटिलो झन्झटिलो छ है, सिंहदरबारले तलको पीडा बुझ्दै नबुझ्ने, सिंहदरबार बसेका मान्छेहरूले तलको चाहिँ नागरिकको चाहिँ पीडा र आँसुको बेला विपदको बेला कुनै खालको चाहिँ आफूलाई पीडा भएको महसुस नहुने खालको जुन छ त्यसलाई सच्याउनुपर्छ भनेर हामीले अहिले आवाज उठाइरहेका छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन मार्फत त्यहाँको विपदको बारेमा, बाढी पहिरोको बारेमा हामीले जानकारी मौका दिनुभयो, त्यसको यो अवसरको लागि तपाईँ र सिङ्गो माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक आभारी छु, धन्यवाद भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो लमजुङ मस्ताङद्री गाउँपालिकाका उपाध्यक्ष होम बहादुर विक। त्यहाँ साउन 5 र 6 गते सामान्य पहिरो पनि आएको थियो, जसबाट धनजनको क्षति भएको छ। जस्तो मानिसहरूको त्यहाँ मृत्यु भएको छैन, जनको त क्षति भएको छैन, तर धनको भने क्षति भएको छ। 22वटा घरलाई स्थानान्तरण गर्नुपर्ने अवस्था आएको थियो र अहिले उनीहरूको अवस्था सामान्य रहेको र अस्थायी निर्माणका लागि, अस्थायी बसोबासको लागि त्यहाँ कार्यहरू भइरहेको र राहतको सवालमा पनि त्यहाँ राहत जुटिरहेको र प्रदेश सरकारसँगको समन्वयमा पनि अहिले राम्रैसँग त्यहाँ कुराकानी भइरहेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो। दर्शक, यति बेलामा जसरी मनसुन सुरु भइसकेको छ, बाढी पहिरोका कारण धेरै ठाउँमा धनजनको क्षति भइसकेको छ। तराईमा हेऱ्यौँ भनेदेखि तराई मधेसमा बाढी र डुबानको कारणले गर्दाखेरि यो नोक्सानी बेहोर्नु परिरहेको छ भने र पहाडीमा पहिरोका कारण घरबास र धनजनको नोक्सानी बेहोर्नु परिरहेको छ। कतिपय ठाउँमा यही कारणले गर्दा सवारी आवागमनमा पनि बाधा पुगेको छ, जसले गर्दाखेरि दैनिकी जनजीवन पनि उत्तिकै प्रभावित हुन पुगेको छ। जनताको दैनिकी प्रभावित भइरहँदाखेरि यस्तो समयमा राज्यले एउटा आफू अभिभावक भएको नाताले पनि उदासीन बस्नु हुँदैन र जनताको लागि सरकार भएको वा नभएको एउटा अनुभव गराउने समय यो पनि रहेको छ। र दर्शक, हामी फेरि पनि लाग्दैछौँ गुल्मीतर्फ। गुल्मीमा पनि केही दिन अगाडि पहिरो गएको थियो र त्यहाँ अझ रुरु गाउँपालिका 5 मा ढुङ्गा सहित पहिरो खसेको थियो भन्ने कुराहरू पनि छ। र यो अहिले पछिल्लो समयमा चाहिँ त्यहाँको मौसम कस्तो छ, त्यहाँको यस्तो जोखिम क्षेत्रहरूलाई निर्धारण गरेको छ कि छैन, यदि यो मनसुनमा अझ फेरि जोखिम आयो भनेदेखि चाहिँ त्यसको लागि समग्र व्यवस्थापन के कस्तो भएको छ, हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा गुल्मी रुरु गाउँपालिकाका प्रमुख नीलकण्ठ गौतम हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नीलकण्ठजी, स्वागत छ यहाँलाई। ल, धन्यवाद। हजुर, के छ यति बेलामा रुरु गाउँपालिकाको अवस्था? जस्तो केही दिन अगाडि त्यहाँ ढुङ्गा सहित केही पहिरो खसेको जस्तो कुरा पनि आएको छ, जानकारी दिनुस् न, के हो अवस्था? रुरु गाउँपालिकाको सिंहो अवस्था भन्ने भने अहिले बाढी पहिरोले 59 घर जति हजुर बिल्कुलै बस्न नहुने अवस्थामा पुगिसकेका छन्। अनि कतिपय बस्न नहुने हुँदाहुँदै पनि तत्काललाई बसिरहेका छन् भने केही मानिसहरू बाहिर सरिरहेका छन्। अनि तिनीहरूको लागि हामी के गर्न सक्छौँ भनेर प्राविधिक पठाएर अनि तत्कालीन सेवा पहिले उसलाई मान्छे बचाउने, दोस्रो धन सम्पत्ति बचाउने, तेस्रो अरू काम गर्ने भनेर निरन्तर गाउँपालिका लगाइराखेका छ।
र यही सिलसिलामा पहिलेदेखि आएको पानीले त्यो विस्थापित भएको भने अस्ति दुर्घटना घट्यो, मानवीय क्षति भएको थिएन। मानवीय क्षति 16 गते साँझ 7 बजे गाउँपालिकाको 5 नम्बर वार्ड आटीपाटा भन्ने ठाउँमा माथिबाट पहिरोमा एउटा भयङ्कर ठुलो ढुङ्गो गएर घर च्यापेर 4 जनाको एकै ठाउँमा निधन भयो। अनि त्यसपछि हामी गएर हेऱ्यौँ, भयङ्कर ठुलो बर्सात आएको थियो। अनि त्यहाँ गएर हामी हेऱ्यौँ, हेरिसकेपछि अनि त्यो ढुङ्गो कहाँबाट आएको, के गरेको, कसरी आयो भन्ने कुरा हेर्दाखेरिमा पुरानै ढुङ्गो पहिरो जाँदाखेरिमा गएको रहेछ। मिडियाहरूमा हामीले सुनेका थियौँ, माथि बाटो खन्दाखेरिमा बिलमा राखेको ढुङ्गो भन्ने, त्यो बिल्कुल नभएको कुरा हो। अनि तल त्यो उसबाट नै बिचबाट नै पहिरो गएर झर्या ढुङ्गो हो र 4 जनाको त्यहाँ निधन भयो। त्यसपछि हामी त्यहाँ गयौँ, जिल्लाबाट पनि सिडिओ समन्वयका प्रमुखज्यू आउनुभयो, एसपी साहबहरू, र 16 गते नै रिडीबाट र अनि त्यसपछि अब खैरेनीबाट पुलिसहरू गएर त्यो शव निकाल्ने भन्ने काम गरे। 16 गते गएर हामीले त्यसको पोस्टमार्टम, स्थलगत पोस्टमार्टमै गर्ने कुरा र अनि त्यसपछि गएर मृतकका परिवारमा एकजना उहाँको श्रीमान हुनुहुन्थ्यो, श्रीमान पनि विदेश गएको, आउँदै हुनुहुन्छ आज। त्यो भएको हुनाले उहाँको दिदी मार्फत हामीले राहत दियौँ उहाँको दिदीलाई। अनि गाउँपालिकाले 25,000 दियो, नेपाली काङ्ग्रेसले 5,000, अनि जिल्ला समन्वयले 5,000, नेपाल चेम्बर अफ कमर्सले जिल्ला कार्यालयले 5,000 गरेर 40,000 तत्कालको राहत दियौँ। र अनि हाम्रो 8 घर जति फेरि पछि पनि जोखिममा पर्ने अवस्था, जनता आवासले बनाइदिएका तिनी घर हुन्। अब कसरी इन्जिनियरिङ गरे अलि पहिलो कुरा हो, हामीलाई थाहा भएन। तिनीहरूलाई पनि विस्थापित गर्नुपर्ने, त्यहाँबाट हटाउनु पर्ने भएको हुनाले अहिले तत्कालको लागि हामीले स्कुलमा राखेका छौँ। स्कुलमा राखेका छौँ र उनीहरूको व्यवस्था मिलाएका छौँ। तर अब जसरी यहाँले भन्नुभयो नि 59वटा घर बस्न नहुने भएको छ भन्नुभयो, त्यस्तो जोखिम हुँदा हुँदै पनि केही मान्छेहरू चाहिँ अझै पनि त्यही घरमा बसिरहेको भन्नुभएको छ। अब यसका लागि तपाईहरुले अस्थायी टहरा निर्माण गर्ने उहाँहरुलाई पनि हजुर जति बस्नै नहुने भइसकेकालाई अलिकति सार्ने त्यस्तै हुँदो रहेछ के भन्नु। यो काम गर्दा गर्दै आपत गरेर र ती सम्पूर्णलाई हामी जिल्लामा, प्रदेशमा अनि केन्द्रसम्म हामीले रिपोर्ट पुर्याएका छौँ, सल्लाह गरेका छौँ। अघि तत्कालै हामी व्यवस्था मिलाउँछौँ र ती तलका अस्तिका जो जोखिम आडघर हुन् तिनीहरूको लागि बस्ती सार्नै पर्छ। त्यो बस्ती सार्नको लागि कहाँ सार्ने, के गर्ने, कता लिएर जाने, अनि तिनीहरूलाई माझी हुन्, बिल्कुल पछि परेको गरिब हुन्, भोटे हुन्, तिनीहरूले केही गर्न आफूले केही गर्न सक्ने अवस्था छैन। तिनीहरूको लागि फेरि पहिले आवास बनाए पनि अर्को आवास बनाउने आवश्यकता छ। त्यही भएर हामी सम्पूर्ण सरकारवाला अरूसँग सम्बन्ध राखेर समन्वय गरेर हामीले त्यो व्यवस्था मिलाउँदैछौँ। हजुर, अब यो फेरि पनि वर्षात अलि भारी मात्रामा हुँदाखेरि चाहिँ यो पहिरोको जोखिम हुन सक्ने त्यहाँ बस्तीहरू छन् कि छैनन् त? फेरि त्यहाँ त्यसैलाई हटाउँदैछौँ हामी। बस्ती त छ नि, पर्छ पहाड हो, कहिले कहाँ उम्लन्छ, कहिले के गर्छ बढी पानीले, होइन? हजुर हजुर, ठुलो बर्सात भयो। अब यही भन्न त सक्दै सकिन्न। अप्रत्याशित ठाउँमा सोध्दै नसोधेका ठाउँमा गइराखेको छ अहिले। भनेपछि तपाईहरुले स्थानीय तहको, प्रदेश सरकारको समन्वयता चाहिँ कस्तो छ त अहिले त्यहाँ? प्रदेश सरकारको पनि समन्वय छ अनि संघीय सरकारको पनि समन्वय छ।
उहाँको नीति निर्देशन अनुसार नै उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग सरसल्लाह गरेर नै हामी अघि बढिरहेका छौँ। अब कति मास्ने हो के हुने हो, आज त यहाँ मौसम राम्रै छ अघि, हजुर हजुर, भोलि के हुने हो थाहा छैन। त्यसो गर्दाखेरिमा जोखिम प्रशस्त मात्रामा छ हजुर, र हामी समन्वय गरेर केन्द्रमा पनि अनि के भन्नुभएको छ भने तपाईँले त्यहाँ योजना बनाउनुहोस् र हामीसँग समन्वय गर्नुहोस्, हामी के गर्न सक्छौँ, तपाईँहरूले के गर्ने, हामीले के गर्ने, अनि प्रदेशले पनि त्यही भनिराखेका छ, केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, तपाईँहरूले के गर्ने हजुर, भन्ने कुरा हामी तयार गरौँ, पहिले पोलिसी बनाऊ, एउटा नीति बनाऊ, नीतिगत रूपमा गइसक्यो भने त्यस अन्तर्गत रहेर ती सम्पूर्ण समस्यालाई हल गर्दै जाउँ भन्ने कुरा गरिरहनु भएको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। ल, धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो गुल्मी रुरु गाउँपालिकाका प्रमुख नीलकण्ठ गौतम। लमजुङको कुराकानी, गुल्मीको कुराकानी गर्ने हो भनेदेखि त्यहाँ 59वटा घर चाहिँ केही बस्नै नमिल्ने गरी अलिकता तिनीहरूको समस्या त्यहाँ भएको थियो भने, यद्यपि अस्ति जुन एउटा ढुङ्गा खसेको कारणले गर्दाखेरि जसरी मिडियामा एउटा सडक संरचना बनाइरहेको कारणले ढुङ्गा खसेर चाहिँ त्यसबाट क्षति भएका जुन समाचारहरू बाहिर आएका थिए त्यो भ्रामक भएको पनि उहाँले बताउनु भएको छ र त्यो पहिरोबाट खसेको ढुङ्गा भएको कारणले नै उहाँले जानकारी दिनुभएको छ र त्यहाँ 59वटा घर बस्न नमिल्ने भइरहँदाखेरि जोखिम अझै पनि रहेको छ र केही घरहरू अझै पनि बस्न नमिल्ने जस्तै बनिसकेका छन्। यद्यपि अब त्यहाँ राहत वा जोखिममा यदि आइहाल्यो भनेदेखि व्यवस्थापनको लागि त्यहाँ प्रदेश सरकार र स्थानीय सरकार तदरुकताको साथ काम गरिरहेको र जो त्यहाँ अहिले जो विपदबाट चाहिँ जो प्रभावित बनेका छन् उनीहरूको जुन आर्थिक जुन नाजुकता छ त्यो पहिलादेखि नै भएको र अब झन् यसबाट अलिकति असहज बन्दै गएको पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। आदरणीय दर्शकवृन्द, विपत्ति हाम्रो सदाको नियति हो। हामीले यो विपत्तिलाई विकाससँग जोडेर हेर्न सक्नुपर्छ, किनकि यो हामीले पूर्ण रूपमा निर्मूल गर्न सक्दैनौँ, तर मानवीय क्षति, अपूरणीय क्षति हुने जुन समस्याहरू छन् यसलाई हामीले हचुवाको भरमा पनि लिन सक्दैनौँ। सबै प्रकारका विपत्तिहरूको प्रभावकारी व्यवस्थापनबाट नै उत्थान गर्ने मुलुकको जसरी सरकारी रणनीति कागजमा सीमित छ, विकासका सबै आयाम र चरणमा विपद व्यवस्थापनलाई न्यूनीकरण गर्नका लागि समाहित गराई विपदबाट हुने मानवीय र भौतिक लगायतका क्षतिलाई हामीले न्यूनीकरण गर्ने तर्फ हामी अलिकति उन्मुख पनि हुनुपर्छ र विभिन्न निकायबाट हुने विपद व्यवस्थापन कार्यलाई समन्वय गरी एकीकृत रूपमा सञ्चालन गर्ने गतिविधिले पनि यसलाई हामीले कतातर्फ लैजाँदैछौँ भन्ने कुराहरू पनि निर्धारण हुने गर्दछ। केही दिन अगाडि गएको पहिरोहरूको केही अपडेट पनि हामी यहाँहरूलाई दिँदैछौँ। जसो बागलुङमा सुक्खा पहिरोमा परि एक साप हेचर र ट्र्याक्टर र टिप्पर पहिरिँदाखेरि केही दिन अगाडि 2 जना बेपत्ता भएका थिए बागलुङमा र अविरल वर्षासँगै पहिरो जाँदा बागलुङमा 3 बालबालिका र 1 महिलाको मृत्यु पनि। अविरल वर्षासँगै पहिरो जाँदा बागलुङमा जसरी 3 बालबालिका र एक महिलाको मृत्यु भएको छ। बागलुङको तमाङ खोला गाउँपालिका वडा नम्बर 2 खैले सुमाङमा घर पुरिँदाखेरि 2 जनाको मृत्यु भएको त्यहाँको प्रहरीले जानकारी दिएको थियो र मृत्यु हुनेमा स्थानीय पान बहादुर विक, 13 वर्षीय छोरा खिम बहादुर विक र 11 वर्षीय छोरी रिता विक रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको थियो र स्थानीय प्रहरी र स्थानीयले मृतकको शव निकालेर निसी खोला गाउँपालिकाकै वडा नम्बर 6 को खोला किनारमा फेरि अर्को 52 वर्षीय महिला मृत अवस्थामा पनि फेला परेका थिए। यसरी बागलुङमा पनि यसको प्रकोप देखिन थालिसकेको छ र अन्य पहाडी जिल्लाहरूमा पनि पहिरो जाने जोखिम त उत्तिकै छ। सिन्धुपाल्चोकमा त झनै जोखिम भएको छ। त्यहाँको समग्र व्यवस्थापनको विषयमा पनि हामी जानकारी लिने प्रयास गर्नेछौँ र जसरी विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने नीतिगत व्यवस्थालाई समय सापेक्ष बनाउनका लागि हामीले यदि व्यावहारिक रूपमा त्यसतर्फ ध्यान दिएनौँ भने यसको जोखिम अझै बढ्नेछ र खोज र उद्धारको कार्यलाई प्रभावकारी बनाउनका लागि एकीकृत सूचना केन्द्र, राष्ट्रिय र क्षेत्रीय जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरूलाई अत्याधुनिक केन्द्रको उपयोग गरी त्यसको लागि प्रभावकारी रूपमा सञ्चालन गर्न पनि निकै महत्त्वपूर्ण छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं दात्री निकायसँगको समन्वय र सहकार्य गर्न पनि उत्तिकै जरुरी रहेको छ। जसरी यो मनसुन सुरु भइसकेपछि तराई र पहाडमा प्राकृतिक विपत्तिहरू आइसके पश्चात त्यसलाई कम गर्नका लागि, न्यूनीकरणका लागि के हामी साँच्चीकै चुकेकै हौँ त? जसरी नीति नियमहरू बनाइएको छ त्यसको लागि समय सापेक्ष व्यापार र व्यावहारिक बनाउनका लागि, भौतिक क्षतिलाई न्यूनीकरण गर्नका लागि जसरी सरकारी लक्ष्यहरू छन् किन त्यसले पूर्ण रूपमा काम गर्न सकिरहेको छैन भन्ने प्रश्नहरू पनि यसले उत्पन्न गराउने गरेको छ।
केवल सडकलाई नै सडकको पहुँचलाई नै विकास भनेर भनिरहेका छौँ, तर दृश्यमा हामी जसरी देखिरहेका छौँ यी सडक भनेर जसरी हामी विकासको नाममा अन्धो बनिरहेका छौँ, यसको पराकाष्ठ यानि यसको रिजल्ट यस्तो देखिरहेको छ। किनकि चुरे दोहन हामीले यो नीतिमा कानुनमा कारबाही गर्ने कार्यान्वयन गर्ने विभिन्न कुराहरू आए पनि अझै पनि रोक्न नसक्दाखेरि चुरे दोहनको कारणले गर्दाखेरि पनि यस्ता खालका मानवीय जोखिमका कारणले गर्दाखेरि पनि पहिरोलाई हामीले निम्ता दिइरहेका छौँ। र अर्कोतर्फ जसरी भारतीय बाँधका कारणले गर्दाखेरि पनि अधिकांश तराईका भूमिहरू डुबानमा परेका समस्याहरू पनि हामीले सदैव खेपिरहनु परेको छ। यस्ता खालका जुन प्राकृतिक विपत्तिहरू छन् यसको क्षतिलाई कम गर्नका लागि तपाईँ हामी सबैले यसतर्फ उन्मुख हुन निकै जरुरी छ। यसका लागि योजना बनाउनका लागि जरुरी छ। जसरी योजनाहरू निर्माण गर्दाखेरि सहभागितामूलक विधिहरू अवलम्बन गर्न पनि उत्तिकै जरुरी छ। यसका लागि सरकारवाला नियमित निकायहरूसँग बैठक गर्ने, छलफल गर्ने, त्यसको तयारीको अवस्थाको बारेमा, त्यसको सम्बन्धको बारेमा नियमित अनुगमन गर्न पनि उत्तिकै जरुरी रहेको छ। योजना अनुसार आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन र समन्वय प्रदेश र संघीय सरकारले गर्नुपर्ने आवश्यकता पनि उत्तिकै रहेका छन्। यसका साथै स्थानीय सरकारले पनि आफूसँग भएका स्रोत साधनको पहिचान गरेर परिचालन गर्न पनि उत्तिकै जरुरी रहेको छ। यसैगरी विशेष योजना र तयारीका साथ काममा जुट्दाखेरि चाहिँ प्राकृतिक विपत्ति र कोभिड-19 सँग अहिले जसरी मुलुक फसिरहेको छ, प्रताडित बनिरहेको छ, जसरी खोप र भ्याक्सिन बनिरहेको छैन, यसको लागि उतातर्फको जोखिम पनि उत्तिकै छ र यता प्राकृतिक प्रकोपबाट हुने धनजनको क्षतिलाई पनि न्यूनीकरण गर्नका लागि समस्या छ र नेपाल र नेपालीले यसको लागि ठूलो मूल्य चुकाउनु पर्ने अवस्था पनि देखिएको छ। र बाढी पीडितको दर्दनाक व्यथा त छँदै नै छ, किनकि घरभित्रै कतिका धान पनि उम्रिएको अवस्था छ। मनसुन भइरहँदाखेरि व्यवस्थापन गर्नका लागि जसरी संघीय र प्रदेश सरकारलाई पनि उत्तिकै हम्मे परेको छ, किनकि एकतिरको विपत्तिलाई न्यूनीकरण गरेर त्यहाँको व्यवस्थापन गर्ने जुन एउटा बाध्यता त छँदै नै छ, फेरि अर्कोतर्फ पनि यसले प्राकृतिक विपत्ति निम्त्याइरहँदाखेरि त्यतातर्फ पनि व्यवस्थापन गर्नुपर्ने चुनौती पनि रहेको छ। पछिल्लो समयमा विपद व्यवस्थापनको जसरी यता योजनाविदहरूको सहभागिता, खोज उद्धारका लागि सुरक्षा निकाय र सम्बद्ध र अन्य पक्षहरू जसरी संयमित हुनुपर्ने हो, बेला बखतमा गरिने आत्मसात गराइने ती ट्रेनिङहरूका कुराहरू पनि आउँछन्, युवा जनशक्तिलाई परिचालन गर्ने कुराहरू पनि आउँछन्। यी सबै समष्टिगत रूपमा हेर्दाखेरि हामी कतै यी विषयमा चुक्यौँ कि भन्ने पनि लाग्ने गर्दछ। किनकि एकतर्फ अहिले कोरोनाको कारणले गर्दा मुलुक प्रताडित बनिरहँदा सामान्य उपकरणहरू पनि जुटाउनका लागि गाह्रो भइरहेको छ, किनकि कोभिडको कारणले गर्दाखेरि अधिकांश स्थानीय तहमा जसरी सरकारी अस्पतालहरू भनौँ वा अधिकांश कलेज विद्यालयहरूलाई यो आइसोलेसन र क्वारेन्टाइनमा त्यहाँ व्यवस्था गरिरहँदाखेरि जसरी यस्तो विपत्ति पर्ने बित्तिकै उनीहरूको व्यवस्थापन गर्नका लागि त्यहाँ लगेर राखिनुपर्छ। व्यवस्थापनका लागि कम्तीमा अस्थायी रूपमा त्यहाँ राख्नका लागि जसरी त्यहाँ व्यवस्था गरिएको हुन्छ, त्यसले गर्दाखेरि पनि यसको जोखिमलाई अझ बढाएको छ र यसका लागि विशेष तयारी र योजना बनाउन पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यसरी हामीले एउटा समष्टिगत रूपमा योजनाबद्ध रूपमा अगाडि बढेमा मात्रै हामीले यी दुवै प्रकोपबाट चाहिँ अलिकति क्षतिलाई कम गर्न सक्छौँ भनेर पनि विज्ञहरूले बेला बेलामा हामीलाई सुझाव दिने पनि गरेका छन्। विभिन्न ठाउँमा जसरी पहिरो र बाढी गएको छ हामीले यहाँहरूलाई अपडेट पनि गराउने प्रयास गरिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्था के छ, त्यहाँको स्थानीय सरकारले के कसरी व्यवस्थापनको काम गरिरहेको छ, स्वास्थ्य अवस्था के कस्तो छ, दैनिकी के कसरी सहज बनाउने प्रयास भइरहेको छ र धेरै जस्तो चाहिँ विपत्ति गइसके पश्चात त्यहाँको व्यवस्थापनमा नै केही चुकेको जस्तो गुनासोहरू पनि त्यहाँका पीडितहरूले प्रभावितहरूले गर्ने गर्दछन् र ती प्रभावितहरूको पछिल्लो समयको चुनौती के छ, आपतकालीन खोज उद्धार र उपचार तत्कालीन रूपमा के कसरी भइरहेको छ भन्ने विषयमा नै हामीले यति बेलामा जोडिरहेका छौँ। र विपत्ति हाम्रो नियति नभए पनि विपदलाई हामीले अब बिस्तारै विकाससँग जोड्दै आर्थिक समृद्धितर्फ पनि अगाडि बढाउनु पर्ने चुनौती पनि रहेको छ र मुलुकको जसरी सरकारी कागजमा मात्रै यी नीतिहरूलाई नराखिकन यथार्थतामा बदल्नु पनि अर्को आवश्यकता छ र विपद व्यवस्थापनको कार्यलाई समन्वय गरेर चाहिँ एकीकृत रूपमा सञ्चालन गर्ने ती कार्य र गतिविधिले पनि के कस्तो प्रभाव पार्छन् भन्ने पनि अहिलेको मुख्य प्रश्न रहेको छ।
दर्शकबिन, हामीले यो बाढी पीडितको दर्दनाक व्यथा र पछिल्लो समयको राहत र व्यवस्थापनको कार्य के कसो छ भनिरहँदा हामी कर्णाली प्रदेशतर्फ लाग्दैछौँ। यति बेलामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। शाहीजी, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब अहिले यो जुन वर्षातको नियति हरेक वर्ष यो प्रकोप दोहोरिरहन्छ, यसकै पीडामै छौँ हामीहरू। कर्णाली प्रदेशमा चाहिँ यो मनसुन सुरु भइसकेपछि चाहिँ के कति क्षति भयो, यसको प्रकोप चाहिँ कस्तो रूपमा देखियो, के छ अवस्था? अब यो अहिले तत्काल चाहिँ आएको अप्रिल वर्षाका कारणले गर्दा जागरकोट र कालीकोट दुईटा जिल्लाले पनि प्रभावित छन् र सँगसँगै त्यसपछि सल्यान, त्यसपछि रुकुम, दैलेख, होइन, जुम्ला, मुगु लगायतका अरू जिल्लाहरूमा पनि यसको प्रभाव चाहिँ परेको छ र अब जहाँ ठुलो क्षति भएको छ, मानवीय क्षति भएको छ, त्यो ठाउँमा अहिले उद्धारका कामहरू अगाडि बढिरहेका छन्। फेरि पनि बेपत्ता नागरिकहरूलाई हामीले खोजी कार्य जारी राखेका छौँ र अहिलेसम्म बेपत्ताहरू अझै पनि पत्ता लाग्न सकिरहेको छैन। तर अहिले जति चाहिँ अहिले पत्ता लागेकाहरूको उहाँहरूको शनाख्त गरेर दाह संस्कार गर्ने काम चाहिँ भएको चाहिँ छ र उहाँहरूका जतिजना मृतक छन्, मृतकका लागि चाहिँ भनेर सङ्घीय सरकारले 2 लाख रुपियाँ दिने र प्रदेश सरकारले 2 लाख बिमा बापत चाहिँ दिने, 4 लाख रुपियाँ चाहिँ अहिले अब मृतक परिवारका लागि दिने र जसको अहिले घर चाहिँ गुमाउनु भएको छ, घर छैन, अहिले घरबार विहीन भएर बस्नु भएको छ, त्यस्ता मान्छेहरू तत्काल चाहिँ अहिले अस्थायी बसोबासका लागि व्यवस्था गर्न 1 लाख रुपियाँ दिने व्यवस्था गरिएको छ र जति अहिले बाढी पहिरोबाट प्रभावित जनताहरू छन् उहाँहरूको लागि 3 महिनाका लागि खानेकुराको व्यवस्था पनि प्रदेश सरकारले गर्ने भनेर मात्रै प्रदेश सरकारको क्याबिनेट बसेर निर्णय गरेको छ। र अहिले हामी तयारीको हदमा उद्धारका लागि भनेर सबै सुरक्षा निकाय र त्यसपछि स्वयंसेवकहरू परिचालन गरेर उद्धारका लागि चाहिँ हामीले टिम तयार पारेका छौँ सबै ठाउँमा, प्रत्येक वार्ड लेभलमा र ओडामा कुनै क्षति हुने बित्तिकै त्यो ओडामा रहेको गठित भएको उद्धार टिम गएर तत्काल चाहिँ उद्धार गर्ने व्यवस्था चाहिँ गरिएको छ र जिल्ला विपद व्यवस्थापन समितिले पनि जिल्लामा रहेको सुरक्षा निकायका प्रमुखहरू बसेर त्यहाँ अनि अब तत्काल उद्धारका लागि गर्ने केही तयारीहरू उहाँहरूले पनि गर्नुभएको छ र त्यसपछि अब हामीले तुरन्त रेस्क्युका लागि अहिले जो त्यहाँबाट चाहिँ अब घाइते हुनुहुन्छ उहाँहरूलाई चाहिँ उपचार गर्ने व्यवस्था, उहाँलाई निःशुल्क उपचार प्रदेश सरकारले गर्ने भनेर हामीले त्यो पनि निर्णय गरेका छौँ र उपचार पनि भइरहेका छ धेरै बिरामीहरूको। र त्यसपछि अहिले जो ठुलो मनसुन सुरु भयो, बाढी आएको चाहिँ छ, फेरि अर्को महामारी चाहिँ सुरु हुन सक्छ, झाडा पखालामा दूषित पानी खानेपानी चाहिँ फेरि प्रयोग गऱ्यो भने योबाट पनि प्रभावित हुन नदिनका लागि उच्च सतर्कता अपनाउनका लागि स्वास्थ्य कर्मीको टिमहरू र अहिले प्रत्येक जनतालाई कम्तीमा पानीमा औषधि राखेर वाटर जाग पिउस राखेर पानी खाने व्यवस्था अहिले त्यो सामानहरू सबै अहिले पालिका लेभलमा गएको छ र वडा कार्यालयबाट वितरण गर्ने भनेर चाहिँ अब भनिएको छ, यी सामानहरू त्यहाँ जाँदैछ। र त्यसपछि अहिले तत्कालका लागि चाहिने लजिस्टिक सामग्रीहरू चाहिँ अहिले हामीले केही जुटाइरहेका छौँ, त्यो प्रभावित ठाउँमा लजिस्टिक हामीले पठाइरहेका छौँ र अन्य लजिस्टिक छुटाउने क्रममा चाहिँ छौँ भने तत्कालका लागि चाहिने खाद्यान्नहरू पनि अहिले अब ती प्रभावित ठाउँहरूमा चाहिँ अहिले हाम्रो सप्लाई चाहिँ भइरहेका छ। हजुर, अहिले यो जुन प्रभावितहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ चुनौती के देखिएको छ? अनि सबभन्दा ठुलो समस्या भनेकै अब कर्णाली प्रदेश धेरै ठाउँमा यातायात पुगेको छैन, सडक पुगेका छैनन्। अब हामी यातायात मार्फत गाडी मार्फत हाम्रो पहुँच चाहिँ छैन। जति ठाउँमा सडकहरू चाहिँ अहिले पुग्ने बनाइएका चाहिँ त्यो अहिले सबै सडकहरू अवरुद्ध छन्, दैलेखभन्दा माथि जान सक्ने अवस्था छैन, कर्णालीका कुनै पनि जिल्लाहरूमा जान सक्ने अवस्था चाहिँ छैन, बाटो अवरुद्धहरू छन् र त्यो बाटो खोलाउनका लागि पनि अहिले हाम्रो डोगरहरू परिचालन गरिरहेका छौँ र अहिले एक मात्रै विकल्प भने हवाई हो। अब हवाईका लागि हामीलाई च्यालेन्ज छ, प्रदेश सरकार आफैले पनि पैसा तिरेर अहिले चाहिँ हवाई सञ्चालन गर्न सक्ने अवस्था छैन, सङ्घीय सरकारको अनुमति लिनुपर्ने, हामीले अनुमति लिनका लागि मात्रै पनि 2 दिन 3 दिन कम्तीमा लाग्ने गर्छ र मान्छे त्यहाँसँग मरिसक्छ, ठुलो क्षति भइसक्छ। त्यसो भए अहिले प्रदेश सरकारसँग आफ्नै तपाईँको हवाई यातायात साधन नभएको कारणले गर्दाखेरिमा हामीले अलिकति ठुलो चुनौतीको सामना गर्नुपर्ने भयो र एक मात्रै विकल्प कर्णालीमा भने हवाई मात्रै, हवाई बाहेक तत्काल अर्को विकल्प छैन। त्यसो भए हुनाले अलिकति हामीलाई ठुलो समस्या भनेको अब हवाई यातायात चाहिँ नहुनु नै मुख्य समस्या चाहिँ अहिले बनेको छ।
हजुर, अब अहिले सरकारले जसरी विद्यालयहरूमा अब क्वारेन्टाइन आइसोलेसन हटाउने कुरा पनि ल्याएको छ, जसरी यो विपत्ति परिरहँदाखेरि चाहिँ ती प्रभावितहरूलाई विद्यालय सामुदायिक भवनहरूमा चाहिँ त्यहाँ राखिएको कुराहरू पनि छ। अब उनीहरूको यो अस्थायी व्यवस्थापनको लागि चाहिँ टहरा निर्माण लगायतका यस्ता कार्यहरूतर्फ पनि यहाँहरू उन्मुख हुनु भएको छ कि के छ अवस्था? अब अर्को विकल्प नै छैन तत्काल। अहिले सबै जतिले आफ्नो घरबार गुमाउनु भएको छ उहाँहरू सबैलाई लिएर अहिले स्कुल लगायतका सरकारी भवनहरूमा राख्ने कामहरू भएको छ। अब अर्को विकल्प नै छैन। सङ्घीय सरकार मिले गरी पनि तत्काल चाहिँ हामीले अब अस्थायी अहिले बसोबासका लागि भनेर प्रत्येक चाहिँ तपाईँको घर परिवारलाई 1 लाख रुपियाँ दिनेर अहिले अस्थायी उहाँले चाहिँ आफ्नो बस्ने एउटा टहरा बनाएर बस्नुहुन्छ भने तिनी हामीले गरेका छौँ भने पछि क्रमशः चाहिँ हामीले अब उहाँहरूको घर उहाँहरूको आर्थिक अवस्था सबै हेरेर अब आर्थिक अवस्था कमजोर भएका आफैले घर बनाउन नसकेका उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन गरेर कोलाई कति सहायता चाहिँ गर्दाखेरिमा घर बनाउन सकिन्छ त्यो ढङ्गको हामीले राम्रो चाहिँ मूल्याङ्कन गरेर अध्ययन गरेर चाहिँ अब घरबार विहीन भएकाहरूलाई चाहिँ घर बनाउने काम सरकारले चाहिँ गर्छ। हजुर, अब अहिले यो कोभिडको कारणले गर्दाखेरि पनि यो अर्को विपत्ति आउँदाखेरि तपाईँहरूलाई व्यवस्थापन गर्न निकै कठिन पनि भइरहेको होला। यो कोरोनाकै कारणले गर्दाखेरि जस्तो अहिले अस्पतालहरू कतिपय कोभिड पनि बनाउनु परेको होला। यहाँले भन्नु पनि भयो विपत्ति यता आउँदाखेरि फेरि स्वास्थ्य समस्याहरू पनि देखिएका छन्, उपचारमा नि गाह्रो परिरहेको छ भनिरहँदाखेरि चाहिँ यो तालमेललाई कसरी तपाईँहरूले मिलाउने कोसिस गरिरहनु भएको छ? अब अहिले हामीले कोभिडका बारेमा जे हाम्रो नियमित तपाईँको तयारी चाहिँ छ, नियमित हामीले काम गरिरहेका चाहिँ छौँ, त्यसलाई निरन्तरता दिएका चाहिँ छौँ। र अब अहिले कोभिड सकियो भन्ने होइन, कोभिड झन् दिन प्रतिदिन एकपछि अर्को व्यापक रूपमा फैलिएको छ। प्रायः सबै गाउँ गाउँमा चाहिँ अहिले कोभिड सङ्क्रमितहरू चाहिँ छन्। अहिले हामीले कुनै पनि प्रकारका लक्ष्य नदेखिए मात्रै हो र त्यसपछि हामीले सबै नागरिकको परीक्षण नगरेको मात्रै हो। यदि परीक्षण गर्ने हो भने अहिले पनि तपाईँको सङ्क्रमितदेखि पनि अहिलेको कोभिड चाहिँ तपाईँको भाइरस समुदाय लेभलमा चाहिँ गइसकेको अवस्था चाहिँ हो। र त्यसो हुँदा अब यसबाट उत्पन्न हुने परिस्थिति जो चाहिँ छ जटिलताको हामीले समाधान गर्नका लागि अब समुदायमा गयो भने बुढापाका कहाँ जान्छ, वृद्ध रोगी कहाँ जान्छ, बालबच्चा कहाँ जान्छ र अब लक्षणहरू देखिन सक्छ र मृत्यु बढ्न सक्छ। यसलाई घटाउनका लागि भनेर अहिले हामीले अक्सिजन प्लान्टहरू चाहिँ बनाउने केही बनाइसकेका चाहिँ छौँ। केही जिल्लाहरूमा हामीले अक्सिजन प्लान्ट बनाउँछ। हामीले 10 जिल्लामा अक्सिजन प्लान्ट हामीले बनायौँ भने अनि हामीले हाम्रा लागि चाहिने आवश्यक अक्सिजनको चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने हो। त्यसपछि अनि हामीले 10 जिल्लामा हामीले आइसोलेसन बेडहरू कम्तीमा पनि 200 बेडको अक्सिजन सहितको आइसोलेसन बेडहरू हामीले निर्माण गरिरहेका छौँ। कतिपय ठाउँमा कम्प्लिट भयो, कतिपय ठाउँमा कम्प्लिट भएको बनाउँदै हुनुहुन्छ। तर अहिले अब अलिकति बढी समुदाय भएको घना अलिकति ठुलो बाक्लो चाहिँ समुदाय भएको ठाउँमा चाहिँ सुर्खेत भयो, जुम्ला जस्ता ठाउँहरूमा अहिले हामीले जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 200 बेड तयार भइसकेको छ र सुर्खेतको हकमा पनि अब हामी 250 बेड जति हामी यहाँ पनि तयारी गरिसकेका छौँ। र त्यसपछि परीक्षणलाई पनि अब हामीले नमुना स्याम्पल परीक्षण गर्ने कहाँ कहाँ छ, कता छन्, को सङ्क्रमित छन् भन्ने कुराका बारेमा पनि हामीले त्यसलाई परीक्षणलाई पनि हामीले दायरा बढाउने भनेर भनिरहेका छौँ। यसको पनि व्यवस्थापन, यसको चाहिँ अब टोटल कार्यान्वयन पनि एउटा ढङ्गले अगाडि बढाएका छ भने त्यसपछि अर्को थप अहिलेको मनसुनको कारणले गर्दा अब ठुलो चाहिँ वर्षात चाहिँ भयो, यसले फेरि अर्को विपत्ति चाहिँ हामीले ल्याएको छ भने फेरि अर्को समस्या भनेको फेरि कर्णालीमा अहिले सलह किराहरू पनि धेरै आएको छ। किसानहरूको बालीमारी धेरै नष्ट गरेको छ र भोलि कर्णाली प्रदेशमा विभिन्न प्रकारका महामारीहरू आउने खतरा चाहिँ बढी देखिन्छ। यसबाट कर्णाली प्रदेशका नागरिकलाई जोगाउनका लागि चाहिँ हामीले धेरै प्रयत्नहरू गरिरहेका छौँ। धेरै हाम्रो कर्णाली प्रदेश सरकारको बलबुताले गएका छौँ। सम्पूर्ण तयारी अगाडि बढाइरहेका छौँ। हस्त मन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक हुनुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही। यति बेलामा कर्णाली प्रदेशमा पनि प्राकृतिक विपत्ति त छँदै नै छ, अर्कोतर्फ कोरोनाको जोखिम पनि छँदैछ र जसरी प्राकृतिक विपत्तिमा परेका मानिसहरूलाई, ती प्रभावितहरूलाई विद्यालय सामुदायिक विद्यालयहरूमा लगेर त्यहाँ व्यवस्थापन गरिएको छ। अब फेरि सरकारले जुन खालको निर्णय लिएर आइरहेको छ विद्यालयका लागि, अब त्यसका लागि फेरि अस्थायी बसोबासतर्फ उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने अर्को चुनौती रहेको छ र स्वास्थ्य अवस्थालाई
यसलाई पनि ध्यान दिइरहँदाखेरि अहिले कर्णालीमा मुख्य समस्या भनेको चाहिँ सडक सञ्जालको देखिएको छ। सडक सञ्जालको पहुँच धेरै ठाउँमा नपुग्दाखेरि यस्तो जोखिम आउँदाखेरि त्यहाँ उद्धारको लागि कठिनाई भइरहेको छ। यद्यपि कर्णाली प्रदेशले यति बेलामा ती प्रभावितहरूलाई 1 लाख रुपैयाँ वितरण गरिरहेको छ र अहिले ती प्रभावितहरूको समग्र एउटा दर्दनाक अवस्थाबाट व्यवस्थापन गर्नका लागि सामान्यकरणतर्फ लैजानका लागि कर्णाली प्रदेशले संघीय र प्रदेश सरकारसँग समन्वय गरेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामीले यहाँहरूलाई आज बाढी पहिरो जो जोखिममा परेका छन् ती बाढी पीडितहरूको दर्दनाक अवस्था र त्यस पश्चात अब व्यवस्थापन हुँदै सामान्यकरण लैजानका लागि त्यहाँका जनप्रतिनिधिहरूले खेलेका भूमिकाहरू के रहेका छन् र बाढी पहिरोको जोखिम पछिल्लो समयमा के छ र न्यूनीकरणका उपायहरू के कसरी अवलम्बन गरिँदैछन् भन्ने विषयमा नै कुराकानी गर्यौं। अहिलेका लागि पालो भएको छ छोटो विश्राम, सँगै रहनुहोला।